नमस्ते, हजुरहरूलाई यो च्यानलमा स्वागत छ। हामी यो भर्खर जन्मेको बच्चाको स्वेटर बुन्न सिकौँ। यसलाई किमोनो स्वेटर पनि भन्छ, जुन यो हाम्रो नेपाली दौरा सुरुवालसँग धेरै मिल्न जान्छ। यसरी लगाउने हुन्छ र यसलाई यस्तो गरेर यहाँ पनि बान्ने बनाउनु पर्छ। अहिले मैले बनाएको छैन, हजुरहरूलाई सिकाउँदा यहाँ बनाउने छु। यो बिगिनर्सहरूको लागि, जसलाई स्वेटर बुन्नु एकदम नयाँ हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदमै सजिलो छ। यसमा धेरै ट्रिक्सहरू पनि छ यस्तो बनाउने। उहाँले यो सिक्नुभयो भने सजिलो हुन्छ अरू स्वेटर बनाउनलाई। आउनुहोस् हामी सुरु गरौँ। मैले यो भर्खर न्यूबोर्न बेबीको लागि, भर्खर जन्मेको बच्चाको लागि अलिक सानै साइजको बनाएको छु। हजुरहरूले कुन साइज मनपर्छ त्यो हिसाबले घर धेरै कम्ती लाउनु होला। यसरी धागो लिनुहोस्। मैले यसमा 41 घर लगाएर अहिले बनाएर देखाउँछु हजुरहरूलाई। यसरी घर बनाउनुहोस्। 3 4 5 6 7 यसरी नै हजुरहरूले 41 घर लगाउनुहोस्, या हजुरहरूलाई कति मनपर्छ त्यति लगाउनुहोस्। मैले यहाँ 41 घर 41 घर रेडी गरेको छु। अब यसलाई हामी सुल्टा सुल्टा बुन्छौँ। यसरी यो पहिलो रो हो, त्यसैले हामी यो पहिलो घर पनि बुन्छौँ, दोस्रोदेखि पहिलो घर बुन्दैनौँ। यसरी अगाडिबाट सबै सुल्टो बुनाइ गर्नुहोस् परेसम्म। यहाँसम्म हजुरले सुल्टो बुनाइ गर्नु। पहिलो रो सबै सुल्टा बुन्यौँ र दोस्रो पनि हामी यसरी नै सबै सुल्टो बुनाइ गर्छौँ, पहिलो घर छोड्ने र यसरी अगाडिबाट सबै सुल्टो बुनाइ गर्छौँ। यसरी नै पहिलो दोस्रो सबै सुल्टा बुनाइ गर्दै हजुरहरूले काखी जहाँ हुन्छ काखीको भागसम्म, काखी ठ्याक्क सुरु भएको भागसम्म माथि लामो बनाउनुहोस्। म यो भर्खर जन्मेको बच्चादेखि 1 महिना या 2 महिनासम्मको बच्चालाई हुने स्वेटर बनाउँदैछु, त्यसैले म 6 इन्च लामो यसलाई बुन्नुहोस्। यसरी मैले यो 6 इन्च बुनेर रेडी गरेको छु। अब यसमा हामी बाउलाको भाग निकाल्छौँ। यो हाम्रो ठ्याक्क काखी हुन्छ, यो र हामी यता र यता बाउलाको भाग निकाल्छौँ स्लिभको। त्यसको लागि हजुरहरूले हात कतिको लामो बनाउनु मनपर्छ त्यही हिसाबले यसरी घर बढाउनु होला। यहाँबाट पहिले यसलाई उल्टा लिनुहोस् र यसलाई उता चढाउनुहोस्। यो धागो चढाउनुको अर्थ हाम्रो यो जुनमा यस्तो बनिएको छ सेप, यो सेप नबिग्रोस् भनेर हामीले यो धागो चढाएन भने यहाँ गाँठो पर्छ, त्यो अभोइड गर्नलाई हामी घर चढाउँछौँ र यसरी सुल्टा बुनाइ बुन्छौँ। 1 घर, फेरि अर्को घर निकाल्छौँ, 2 घर, यसरी यताबाट घोचेर उताबाट निकाल्ने, 3 घर, 4 घर, 5 घर, 6 घर, 7 घर। यसरी नै म यता जम्मा बाउलाको लागि 30 घर बनाउँछु। यता हजुरहरूले घर बढाउँदै जानुहोस्। हेर्नुहोस्, यहाँ मैले 30 घर बढाइसकेँ। यो हाम्रो बाउलाको भाग हुन्छ र अब हामी यसलाई सुल्टो बुनाइ गर्दै यहाँसम्म जान्छौँ।
यो पहिलो घरलाई पहिलो फर्स्ट रो भएकोले गर्दा यसलाई पनि बुन्ने। सिधा सिधी यसरी सुल्टा बुनाइ गर्दै परसम्म जानुहोस्। यहाँ मैले बाउलाको भाग सबै सकिसकेँ। अब यो यता जिउको भाग पनि यसरी नै सिधा सिधी सुल्टा नै बुन्दै अर्को एन्डसम्म परको कुनासम्म जानुहोस्। म यहाँदेखि सुल्टो बुनाइ गर्दै यो एन्ड आइसकेकी छु। अब यहाँबाट हजुरहरूले यसरी पल्टाउनुहोस् र अघिको जसले यसलाई उल्टो काँटा छिराउनुहोस्। यसलाई धागो उतापट्टि पठाउनुहोस् र यसमा सार्नुहोस्। अब घर बढाउनुहोस्। यता पनि अघि जस्तै गरी 30 घर बढाउनु होला। 1 2 3 4 5 यसरी नै 30 घर बढाउनुहोस्। मैले यता पनि 30 घर बढाइसकेँ। अब यसलाई फेरि हामी सबै सुल्टो बुनाइ गर्छौँ। 1 2 3 4 5 यसरी नै हामी सुल्टो बुनाइ गर्दै यता र यता दुवै सुल्टो बुनाइ गर्दै यति यो काखी हो। यो काखीको भागदेखि हामी माथि कुमको भाग शोल्डरको भागसम्म यति बुन्छौँ। 2-2.5 इन्च जति हजुरहरूले यति बुन्नुहोस्। यहाँदेखि यहाँसम्म हेर्नुहोस्। मैले यहाँ यो चेस्ट लेभल भयो, यो शोल्डर लेभल, यहाँ काखी छ भने हाम्रो यो कुम भयो र अब हामी यहाँ बिचमा गलाको भाग निकाल्छौँ। गलाको भाग निकाल्दाखेरि हाम्रो यो 41 41 घर छ। 41 लाई हामी 3 भाग गर्छौँ। 3 भाग गरेर बिचमा अलिक धेरै राख्छौँ यसरी। जम्मा हाम्रो 41 घर छ। 41 मा यता 12 अनि बिचमा 17 घर चाहिँ हामी मार्छौँ। 17 घर हामी बन्द गर्छौँ। अब यताको 30 चाहिँ हामी काउन्ट गर्दैनौँ। अब यहाँबाट पहिला 30 घर सिधा सिधी बुन्नुहोस्। 1 2 3 4 5 यसरी 30 गर्नुहोस्। यहाँ मैले बाउलाको भाग 30 घर बुने। अब हामी यो 41 घरमा हामीले साइडमा 12 राखेका छौँ। त्यही भएर हामी यहाँ 12 स्टिचेस 12 घर बुन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 अब हामी 17 घर मार्छौँ। यहाँनिर 17 घर मार्नको लागि पहिले 2 घर बुन्नुहोस्। 1 2 अब यो पछिकोलाई 1 घर मर्यो, 2 घर, 3 घर, 4 घर, 5 6 यसरी नै 17 घर मार्नुहोस्। मैले यहाँ 16 घर मारिसकेँ। अब यो 17औं घर हो। 17 अब हामी यो सबै सुल्टो बुन्छौँ परैसम्म। 2 3 यहाँसम्म सुल्टै बुन्नुहोस्। मैले यो यता कम्प्लिट गरिसकेँ र यसलाई यता फर्काएँ।
अब यो बिचमा हेर्नुहोस् हाम्रो गलाको भाग निस्किएको छ। यो पछाडिपट्टिको भाग हो, ब्याक साइड हो यो। अब हामी फेरि यो सबै सुल्टो बुनाइ गरेर यहाँसम्म बुन्छौँ। यसलाई हामी सबै सुल्टो बुन्छौँ। यो हाम्रो यति चाहिँ हाम्रो बौलाको पछाडिको भाग हो। अब हामी अगाडि बुन्नुपर्छ। यसरी यहाँसम्म बुन्नुहोस्। म यहाँदेखिको सिधा बुनेर यहाँ यो एन्डमा आए। अब हामीले अगाडिको पाटा बुन्नुपर्छ। अगाडि यो यसरी आउँछ, फोल्ड भएर पछि यो यसरी आउँछ र अब हामीले यहाँ चाहिँ यसको क्रस गर्ने भाग बनाउँदै जानुपर्छ र यो क्रस हामी यहाँसम्म बनाउँछौँ यसरी, यसको सिधा र यसको सिधा आएपछि हामी यहाँ बौला बन्द गर्छौँ। बौला अगाडि पछाडि पुरा भइसक्छ र हामी यहाँदेखिको फेरि यसरी बढाउँदै जान्छौँ। यहाँदेखिको चाहिँ सिधा आउँछौँ। अब हामी अगाडिको भाग बुन्न गइरहेको छौँ। तपाईहरुलाई कन्फ्युज नहोस् भनेर म यो देखाउँछु। हामीले अहिले यो पछाडिको भाग मात्र बुनेको छौँ। अब हामीले यो भाग निकाल्नुपर्छ। अब त्यसको लागि हामीले यतापट्टि मैले यहाँ 26 रो बुनेको छु। झन्डै 2.5 इन्च जति, 2.5 इन्च। तपाईहरुले अब यो 2.5 इन्च 26 रो बुन्नुहोस्। 26 रो भनेको 26 रो बुन्दा ठ्याक्कै यहाँ आइपुग्छ र हजुरहरूले यहाँ बढाउँदै जाँदाखेरि 26 को आधा 13 हुन्छ। भनेपछि 13 चोटि घटाउनु पर्छ। म त्यो हजुरहरूलाई सिकाउँछु। अब यो अगाडि घर बढाउनुको लागि, त्यो छड्के पार्ट निकाल्नुको लागि यो अन्त्यको 3 घर नबुन्नुहोस्। यताबाट आउँदाखेरि यो अन्त्यको 3 घर छोड्नुहोस् र अब यहाँ चाहिँ हामी बढाउँछौँ 1 2 3। हामी तेस्रो घरलाई यहाँबाट सुल्टो बुन्छौँ। फेरि यताबाट त्यही घरलाई पछाडिबाट फेरि सुल्टो नै बुन्छौँ। भनेपछि एउटा घरलाई हामीले 2 चोटि, अगाडि एकचोटि पछाडि एकचोटि बुन्छौँ। फ्रन्ट लुप र ब्याक लुप दुवैचोटि एक चोटि बुन्छौँ र यो दुईटालाई नर्मल सुल्टा बुन्छौँ। कसैको यो अन्त्यको घर सुल्टा बुन्ने र कसैको उल्टा बुन्ने बानी हुन्छ। त्यो जुनै बुने पनि हाम्रो शेप चाहिँ यो आउनु पर्यो। त्यो गाँठो नभएको शेप यस्तो निकाल्नु होला। अब हामीले यो एकपट्टि भाग यसमा मात्रै काम गर्छौँ। त्यसैले यो हामीलाई काँटा चाहिन्छ। त्यसैले यो हामी अर्कोमा सार्छौँ। हामीले अहिले सार्दा यसरी सारिराखौँ अर्कोमा। हजुरहरूले यो धागो राख्दा पनि हुन्छ या अर्को फाल्टो काँटो राख्दाखेरि पनि हुन्छ। हामी यो घरलाई यसरी सिक्योर गर्छौँ। यो घर नफुस्कोस् भनेर यसरी बानेर राख्छौँ। डोरीले बाने पनि भयो या अर्को काँटा राख्नु भए पनि हुन्छ। तर यसमा याद गर्नु होला, हामी अघि यहाँबाट बुन्दै यता आएको छौँ, यता गएको छौँ। अब हामीले पछि बुन्दाखेरि यताबाट बुन्ने कि यताबाट बुन्ने त्यो याद गर्नुपर्छ। किनभने त्यो बुन्दाखेरि हाम्रो यहाँ एक लाइन सादा र एक लाइन बुट्टा, एक रो बुट्टा एक रो सादा छ। त्यही भएर हाम्रो यो सादा सादा या बुट्टै बुट्टा नहोस् भनेर त्यो तपाईहरु आफैले लजिक लगाएर मिलाउनु होला। यो बुट्टा सादा आउनुपर्छ। अब हामी यहाँ अगाडिको पाटा बुन्छौँ, यहाँ बढाउँदै जान्छौँ। अब हामीले यहाँ 13 चोटि बढाउँछौँ। 26 रो हो तर 13 चोटि बढाउँछौँ। किनभने हामी एक रोमा बढाउँछौँ, अर्को रो त्यतिकै बुन्छौँ। यो रो हामी सिधा सिधी बुन्छौँ किनभने अघि हामीले बढाएको छौँ। म यहाँबाट पहिलो घर यसो छोडेपछि यो उता लान्छु किनभने यहाँ गाँठो नपरोस् भनेर, यो एजको फिनिसिङ राम्रो आओस् भनेर म यो गाँठो जोगाउनका लागि यो धागो उता चढाउँछु
र सबै सुल्टो बुनाइ गर्छु। यो रो सेकेन्ड रो सबै हामी उल्टा सुल्टा बुन्छौँ। यो रोको अन्तमा आइपुग्यौँ सिधा सिधी बुनेर। अब हामी यहाँबाट सिधा सुल्टा बुन्दै बुन्दै अन्त्यको 3 घर छोड्छौँ यसरी। माफ गर्नु होला, यहाँ मेरो घर फुस्क्यो। यसरी सबै सुल्टो बुनाइ गर्दै अन्त्यको 3 घर मा रोकिनुहोस्। यो अन्त्यको 3 रोमा आएर मैले रोकाएको छु। अब यसलाई बढाउने हो यसरी। अब यसैलाई फेरि पछाडिको लुपमा यसरी राखेर फेरि त्यही घरलाई 2, हाम्रो यहाँ 1 घर बढ्यो। अब यो 2 घर सुल्टा बुन्छौँ। हेर्नुहोस् यहाँनिर यस्तो आउनुपर्छ फिनिसिङ, त्यो याद गर्नु होला। अब हामी यो लाइन यताबाट आउँदा बढाएको छौँ, अब यताबाट आउँदा सिधा सिधी बुन्छौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो हल्का छड्के सुरु भयो, जुन चाहिँ हाम्रो पछि यसरी आउँछ। अब यसरी नै हजुरहरूले यसलाई यहाँसम्म 13 चोटि घटाउनुहोस्। 13 चोटि घटाउँदाखेरि हजुरको एक रो हाम्रो खाली जान्छ सिधा सिधी र 1 रो घटाउँछ। त्यसरी 26 रो बुन्दा 13 घर घटेर ठ्याक्क यहाँ आइपुग्छ। यहाँसम्म हजुरहरूले बुन्नुहोस्। हेर्नुहोस् यहाँनिर मैले 13 रो कम्प्लिट गरेँ। अब यहाँ हामी 30 घर, यो जुन बौलाको 30 घर छ, हामी त्यो 30 घर घटाउँछौँ। बौलाको भाग अब पुरा भयो। यसरी 1 2 3 4 यसरी नै 30 घर घटाउनुहोस् बौलाको भाग मात्र। यहाँ बौलाको यति भाग कम्प्लिट भयो। अब यसरी बौला कम्प्लिट भयो हाम्रो। अब हामी यहाँ हाम्रो हेर्नुहोस् भी शेप आइसकेको छ र अब हामी यो बढाउन अझै हामी यहाँसम्म बढाउँछौँ। हाम्रो यो जम्मा 41 घरको थियो। यो हामी 41 घरमा हामी 40 घर भइन्जालसम्म हामी यहाँ बढाउँछौँ। 40 भन्दा धेर बनाउँदैनौँ। 1 घर या 2 घर कम बनाउँछौँ यसको मेन भाग भन्दाखेरि। अहिले हामी यहाँसँग 40 छैन, तर हामी यहाँ 40 पुगाइन्जालसम्म यता साइड गलाको साइड मात्र बडाको बडा गर्छौँ। यहाँ स्ट्रेटको स्ट्रेटै राख्छौँ। हाम्रो यो गलामा यस्तो प्रिन्ट आफै आउँदै जान्छ, जुन हामी 3 घर राख्छौँ र 3 घर अगाडि 1 घटाउँछौँ। त्यसले गर्दा यो बुट्टा आफै राम्रोसँग आउँदै जान्छ। र अब हजुरहरूले कन्टिन्यू यता बढाउँदै गर्नुहोस् जबसम्म हजुरको काँटामा 40 घर हुँदैन। म अब हजुरहरूलाई प्रोसेस त्यही हो, तरिका त्यही हो बुन्ने। हामीले यहाँसम्म बुनेको थियौँ। अब त्यसपछि हामी 40 पुगिन्जालसम्म यहाँसम्म बढायौँ जबसम्म हाम्रो 40 हुँदैन। 40 पुग्दा यहाँसम्म आयो र यहाँदेखि यहाँसम्म हामीले सिधा स्ट्रेट बुन्यौँ जबसम्म यो
पछाडिको ढाडको यो एन्ड आइपुग्दैन र त्यहाँ आइपुगेपछि हामीले यो मार्यौँ अनि यो जसरी बुन्यौँ यो पाटा पनि हामीले त्यसरी नै बुन्यौँ। अब हाम्रो एउटा स्वेटर अलमोस्ट कम्प्लिट भयो। अब हामी यसमा यसरी तुना राख्छौँ। बच्चालाई यसरी बन्द स्वेटर लगाइदिन अप्ठ्यारो हुन्छ। एक त उनीहरूको स्किन पनि सफ्ट हुन्छ हैन, त्यसैले यो माथिबाट लगाइदिन अप्ठ्यारो हुन्छ। यसरी दुईपट्टि खुला गर्ने लगायो भने उनीहरूलाई लगाइदिन यसरी सुतायो अनि ठ्याकठ्याक लगाइदिन सजिलो हुन्छ र यो दुईवटा यो फ्ल्याप भएकोले गर्दाखेरि उनीहरूको छाती र पेट पनि न्यानो बस्छ। यो स्वेटर बच्चाहरूको लागि एकदमै कम्फर्टेबल र राम्रो हुन्छ। अब हजुरहरूलाई यो बनाउन सिकाउँछु। हेर्नुहोस्, यहाँनिर त एउटा भित्री भागमा एउटा बनाउनु होला। जहाँनिर यो 40 को आएर ठिक्क यो सकिएछ घर बढाउन, त्यहाँनिर बनाउनु होला यो। त्यसो गर्दाखेरि यो भाग यसरी लत्रिँदैन। एउटा यता र एउटा यसमा बनाउनु पर्छ। अब हामी त्यो लेस यहाँ बनाएर हेरौँ। लेस म कुरुसले बनाउँछु हैन। यो यसरी बटारेर हातैले बनाएको झन् राम्रो हुन्छ, तर यो भिडियोमा देखाउन अलिक अप्ठ्यारो हुन्छ, क्यामेराले पुग्दैन। अब यसलाई पहिले पोजिसन मिलाउनुहोस्। ठ्याक्क यहाँ लगाउने हो। जहाँ लगाउने हो त्यहाँनिर हजुरले यहाँ सिलाइ यहाँ छ, त्यही भएर सिलाइकै लाइनमा लगाउनुहोस्। धागो डबल गर्नु होला। धागो डबल भयो भने सजिलो हुन्छ। अब यसलाई यसरी जसरी हामी सिक्री बनाउँछौँ त्यसरी नै सिम्पल तरिकाले यसरी बनाउँदै जानुहोस्। कति लामो चाहिन्छ त्यति नै हजुरले लामो बनाउनुहोस्। सिक्री बनाइसकेपछि काटिदिनु होला। मेरो यो डबल पुगेन, आधासम्म मात्र पुग्यो, त्यसैले आधा सिङ्गल नै बनाएँ र यसलाई यही भित्र यसरी तान्दै लुकाउनुहोस्। यही भित्र यसरी यसलाई लुकाउनुहोस्। हामीले यहाँ बनाइसक्यौँ। अब यो जहाँ यो बढाएर सकेको छ एन्ड, त्यहीँनिर ठिक्क हामी यसरी यहाँ बनाउँछौँ। यहाँ लेस रेडी भयो। अब यसलाई हजुरहरूले यो अप्सनल हो, हजुरहरूले यो लेसको ठाउँमा बटन पनि लाउन सक्नुहुन्छ। तर बटन चाहिँ बच्चाहरूले लुज भयो भने निकालेर मुखमा हाल्न सक्छ, त्यही भएर यो लेस चाहिँ सेफ हो, यो लगाएको राम्रो। हजुरहरूको यो स्वेटर रेडी भयो। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।